ओभर एक्टिभ ब्ल्याडर सर भेरी गुड है त किन भन्दाखेरि एसयुआई हुनको लागि स्ट्रेनिङ कफिङको बेला हुन्छ राति सुत्या बेला उसले कुनै गर्दैन होइन त्यही भएर त्यस्तो चाहिँ नक्चुरिया अब ओभर एक्टिभ ब्ल्याडर छ भने चाहिँ नक्चुरिया कमन हिस्ट्री हो है त त्यसरी छुट्याउने एउटा तरिका हो ओके सो सो अब के हुने भयो त ओभर सरी एसयुआईमा कोइन्साइड विथ द पिरियड अफ रेस्ट इन्ट्रा एब्डोमिनल प्रेसर है त अनएसोसिएटेड विथ डिजायर टु पास युरिन यो इम्पोर्टेन्ट कुरा है त उसलाई पिसाब लाग्ला जस्तो हुँदैन है त अनलाइक ओभर एक्टिभ ब्ल्याडर रेयरली इन सुपाइन पोजिसन अर ड्युरिङ स्लिप एन्ड पेसेन्ट इज आर फुल्ली अवेर होइन उसको लिकिङ भएको फुल्ली अवेर हुन्छ केमा चाहिँ अवेर नहुनसक्छ भन्दाखेरि त्यो फिस्टुलाहरूमा है त अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ अमाउन्ट अफ लस इज स्मल ओभर एक्टिभ ब्ल्याडरमा अलिक बढी हुन्छ है त अमाउन्ट अफ लस इज स्मल त्यही भएर थोरै थोरै मात्र दुई तिन थोपा त्यही भएर पेसेन्टले अब एसयुआईको हिस्ट्रीमा के भन्छ अलिक मोटो खालको पेसेन्ट आउन सक्छ अलिकति दुई तिनवटा बच्चा पाएको अलिक मोटो खालको होइन तिमीहरूलाई सम्झिनुको लागि त्यसपछि 60-70 इयर्स ओल्ड 60-50+ भनौँ न मेनोपज भएपछि त्यसपछि उसको चाहिँ खोक्दा ओर्दा मात्र हुने राति सुत्दा चाहिँ नहुने अनि ऊ अवेर हुन्छ अनि थोरै थोरै मात्र जान्छ भन्छ है त यस्तो हिस्ट्री लिएर आउन सक्छ यस्तो हिस्ट्री दियो भने चाहिँ तिमीले वाट इज द डायग्नोसिस एसयुआई है त अनि ओभर एक्टिभ ब्ल्याडरमा चाहिँ के हुन्छ उसको अर्ज हुन्छ नचुरिया हुन्छ है त अनि ऊ 20-30 इयर्सको मान्छे हुनसक्छ है त अब अवेर त त्यसमा पनि अवेरै हुन्छ है अमाउन्ट चाहिँ अलिकति बढी हुन्छ है त ओभर एक्टिभमा ठिक छ अनि अरू चाहिँ अरू अब हामीले युरिनरी लिकेज भन्ने बित्तिकै एउटा इन्फेक्सन रुल आउट गर्नुपर्छ इन्फेक्सन रुल आउट गर्ने भनेको चाहिँ कुनै बर्निङ मिक्चुरेसन फिभरहरू छ कि छैन भनेर है त अरू हेमाचुरियाहरू रुल आउट गर्नुपर्छ है ओके अब यहाँ फेरि ल्याएको छ डिफरेन्स स्ट्रेस इन्कन्टिनेन्समा चाहिँ लिकेज अफ युरिन कोइन्साइड विथ स्ट्रेस स्मल पेसेन्ट अवेर छ यहाँ अर्ज इन्कन्टिनेन्समा पनि अब डिस्ट्रुसल इन्स्टेबिलिटी भनेको चाहिँ मोटर अर्जमा चाहिँ अलिकति पेसेन्ट नट अवेर हुनसक्छ है त यो डिफरेन्स भन्दा पनि मैले भनिरहने पढ है ओके यहाँ छ अब स्ट्रेस अर्ज र ओभरफ्लो यसमा चाहिँ के हुन्छ रिल्याक्स्ड पेल्भिक फ्लोर इन्क्रिज एब्डोमिनल प्रेसर है त यो पेल्भिक फ्लोरले काम राम्रो गरेन है त अनि इन्क्रिज एब्डोमिनल प्रेसर भएर स्ट्रेस युरिनरी इन्कन्टिनेन्स यो अर्को तरिकाले हेरेको है त अर्जमा चाहिँ ब्ल्याडर ओभर सेन्सिटिभिटी फ्रम इन्फेक्सन मात्र होइन जेमा नै हुनसक्छ है अनि ओभरफ्लोमा चाहिँ युरेथ्रल ब्लकेज हुन्छ अनि एकदमै धेरै ठुलो भएपछि बल्ल एकैचोटि सबै युरिन जान्छ है त त्यही भएर अमाउन्ट पनि सोध्नुपर्छ थोरै जान्छ कि धेरै जान्छ थोरै जान्छ भने इट इज मोर लाइकली एसयुआई अब अरू तिमीले सोध्नु पर्यो डायबिटिज भास्कुलर इन्सफिसियन्सी क्रोनिक सिओपिडी खोकेको खोकै गर्छ होइन न्युरोलोजिक डिजिज पास्ट सर्जरीहरू केही गरेका छ अब सिडेटिभ अल्कोहलहरू खाने गरेका छ कि छैन यो सबै ड्रग्सहरू सोध्ने है अब बिएमआई अब तिमीले एक्जामिनेसनमा बिएमआई नाप्नै पर्यो होइन अरू मेन्टल स्ट्याटसहरू यो रिफ्लेक्सहरू हेर्नु पर्यो अब कन्जेस्टिभ हार्ट फेलियरहरू त्यस्तो छ भने धेरै युरिनेसन हुन्छ त्यसले गर्दा नै हुनसक्छ होइन अनि एब्डोमिनल एक्जामिनेसनमा अनि कोलाजेन डिसअर्डरहरू छ कि छैन एब्डोमिनल मासहरू छ कि छैन हेर्नु पर्यो है त यसले चाहिँ इन्ट्रा एब्डोमिनल प्रेसर बढाउँछ अब पेल्भिक एक्जामिनेसनमा सिम्पल कफ टेस्ट भनेको उसको हेर्ने युरेथ्रा हेर्ने ल कफ गर भन्ने कफ गर्दाखेरि आयो भने एसयुआईतिर गयो है त अर्को युरेथ्रल मोबिलिटी हेर्न मिल्छ युरेथ्रल मोबिलिटी भनेको चाहिँ के हेर्ने भन्दाखेरि यो एउटा क्युटिप टेस्ट भन्ने हुन्छ है त क्युटिप टेस्ट वा कटम स्वाब टेस्ट अब यो हेर्ने भन्दा यसरी हेरौँ फिगरबाट यहाँ चाहिँ युरेथ्रा यो माथि युरेथ्रामा चाहिँ एउटा यो कटन स्वाब लिने है त अब कटन स्वाब लिएपछि उसलाई कफ गर्न लाउने कफ गर्दाखेरि यो जुन इनिसियलबाट ऊ 30 डिग्रीभन्दा बढी माथि गएको छ भने यो क्युटिप टेस्ट पोजिटिभ आयो भनेको मतलब युरेथ्रा हाइपर मोबाइल छ भनेको मतलब उसलाई एसयुआई छ है त क्युटिप टेस्ट है नाम र यति जाने पुग्यो है त अर्को बोनिस टेस्ट भन्ने छ है त बोनिस टेस्टमा चाहिँ के गर्छ भन्दाखेरि यो हेर यो फिङ्गर छ होइन दुइटा फिङ्गर छ यो युरेथ्रा हो यो भजाइनल क्यानल हो है त यो लेबिया
मेजर आयो है त यता सरी माइनर आयो बाहिर छ मेजर है त अब यो युरेथ्रा अब यहाँ के गर्यो यो दुइटा फिङ्गरले भन्दाखेरि यो अब भित्र अलिकति भित्र हालेर यो युरेथ्रालाई अलिकति लिफ्ट गरिदिन्छ क्या भनेको उसले त्यहाँ एनाटोमिकल एनाटोमिकल पोजिसनमा राखिदिन्छ युरेथ्रालाई अब यस्तो यस्तो नगर्दा चाहिँ युरिनरी लिकिङ छ अनि अम्लाले अलिकति युरेथ्रा लिफ्ट गर्दा चाहिँ लिकिङ बन्द भयो भने इट इज एनाटोमिकल डिफेक्ट सो इट इज अ एसयुआई है त अब अरू चाहिँ तिमीले हेर्न सक्ने प्रोल्याप्सहरू छ कि छैन प्रोल्याप्स छ भने पनि एसयुआई हुनसक्छ भजाइनल प्रोल्याप्स रेक्टल प्रोल्याप्सहरू त्यसपछि लेबर एनिम मसलको टोनहरू हेर्न सक्छौ त्यसपछि यो रेक्टो भजाइनल एक्जामिनेसन हेरेर टोनहरू कुनै पेल्भिक मासहरू यताउता हेर्न सकिन्छ है त अर्को युरिन एनालाइसिस भनेको युरिन रुटिन र कल्चरहरू गर्न सक्छौ इन्फेक्सन रुल आउट गर्न अब मेन इन्भेस्टिगेसन एक नम्बर इन्भेस्टिगेसन चाहिँ ब्लड डायरी बनाउने डायरी के बनाउने भन्दा यस्तो एटलिस्ट थ्री डेजसम्मको लागि थ्री डेजको लागि एउटा डायरी बनाऊ भन्ने उसको चाहिँ टाइम लेख्ने कति पानी खायो कति युरिन गर्यो अनि कति लिकिङ भयो वा उसको प्याड लगाएको छ भने प्याडमा कति युरिन आयो है त्यसरी एउटा ब्लाडर डायरी बनाउने तिन दिनको लागि बनाएर अनि त्यो हेरेर पनि तिमीले इन्फ्लुएन्स गर्न सक्छौ है त लाइक अब राति राति उसको भइरहेको छैन भने एसयुआईतिर ग होइन अनि यहाँ अब अरू अरू पनि यहाँ थप्न मिल्छ अब के एक्टिभिटी गरिरहेको थियो होइन उसको लिकिङ भएको बेलामा के एक्टिभिटी गरिरहेको थियो अब खोकेको बेला मात्र देखिरहेछ भने एसयुआई भयो होइन सिम्पल अब यो एउटा डायरी राम्रो उसको हिस्ट्री लिनको लागि डायरी बनाउनु दिने है त अब प्याड टेस्ट भनेको चाहिँ उसलाई उसलाई फुल ब्लाडरमा एउटा प्याड लगाइदिने होइन अब यहाँ चाहिँ इभन यो सलाइन पनि यता रेट्रोग्रेड तरिकाले हाल्न पनि मिल्छ युरेथ्राबाट तर नगरे पनि हुन्छ नर्मली फुल ब्लाडरमा गर्नु पनि सकिन्छ त्यसपछि उसलाई एक घन्टाको लागि सर्ट टर्म एक घन्टाको लागि यसो यताउता हिँड्न लाउने अनि त्यो प्याडलाई वे गर्ने होइन कति ऊ भएको छ अनि लङ टर्म चाहिँ 24 to 48 hours पछि पनि एकपल्ट फेरि गर्न सकिन्छ है त प्याडमा प्रिभियस वेट र पछिको वेटमा कति डिफ्रेन्स छ त्यसले कति युरिनरी लिकेज भएको छ त्यो थाहा हुन्छ है त अब अब युरोडाइनामिक स्टडीहरू है त युरोडाइनामिक स्टडी मैले अघि फर्स्टमा भनेको थिएँ नि एसयुआईको जेन्युन भन्नलाई चाहिँ युरोडाइनामिक स्टडीहरूले प्रुभ गरे हुनुपर्छ अब युरोडाइनामिक स्टडीमा चाहिँ हामीले इन्डिकेसन चाहिँ सबै तिमीहरूलाई चाहिँदैन मेन भनेको अघि मैले फर्स्टमा भनेको थिएँ कन्फ्युजन छ डायग्नोसिसमा होइन अब क्लियर कट छैन मिक्स टाइपको छ अब के हो भन्ने छ होइन अनि औषधिहरूले काम गरिरहेको छैन है त्यसपछि अर्को सर्जरी गर्नु भएको छ भने सर्जरी गर्नुभन्दा अगाडि त कन्फर्म हुनु पर्यो नि त्यसको लागि है त अनि अरू छोड्नु है त अब युरोफ्लोमेट्री एक सबभन्दा इजिएस्ट यो युरोडाइनामिक स्टडी चाहिँ युरोफ्लोमेट्री यसमा चाहिँ के गरेको छ यहाँ पेसेन्टलाई युरिन गर्न लाउने अनि त्यो युरिन गरेको चाहिँ पिसाब फेरिरहेको चाहिँ त्यो मेसिनले त्यो स्पिड रेकर्ड गर्छ है त अब यहाँ माथि युरिनको फ्लो रेट छ यता टाइम छ है त फर्स्टमा के हुन्छ फ्लो रेट कम जेरो हुन्छ त्यसपछि सुरु गर्यो उसले पिसा फेरि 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 एकदम म्याक्सिमम् फ्लो रेटमा जान्छ त्यसपछि तल अनि गर्दै गर्दै जान्छ होइन दिस इज अ नर्मल बेल सेप्ट हुन्छ है त अनि यो भित्रकोले चाहिँ भोइडेड भोल्युम भनेको कति भोल्युम भोइड गर्यो त्यो दिन्छ अनि म्याक्सिमम् फ्लो रेट छ माथि है त अनि यो चाहिँ एभरेज फ्लो रेट है त अब यसमा एउटा थाहा पाउनु पर्ने कुरा चाहिँ 15 ml/s भन्दा कम भयो भने चाहिँ त्यहाँ केही प्रब्लम छ है त उसको फ्लो रेट कम छ भन्ने बुझ्नु भयो अब अर्को युरोडाइनामिक स्टडी चाहिँ सिस्टोमेट्री हो सिस्टो भनेको ब्ल्याडर मेट्री भनेको मेजर गर्ने है त ब्ल्याडरको एक्टिभिटी मेजर गर्ने यो चाहिँ सिम्पल र मल्टी च्यानल हुन्छ सिम्पलमा चाहिँ के गर्छ भन्दाखेरि सिम्पलमा यहाँ यहाँ एउटा सिरिन्जको यस्तो राखेको छ है त यहाँ क्यालिब्रेटेड छ त्यसपछि यहाँनिर एउटा यो च्यानल छ अब यो चाहिँ युरेथ्राभित्र युरेथ्राबाट छिराएर ब्ल्याडरमा पुऱ्याएको छ है त त्यसपछि यहाँ के गराएछ पहिला ब्ल्याडर सबै ड्रेन गर्यो होइन त्यसपछि यहाँबाट बिस्तारी स्टेराइल वाटर हाल्दै गयो पानी हाल्दै गयो है त पहिला सबै यहाँको युरिन निकाल्यो त्यसपछि यो सिरिन्जबाट 60 ml को सिरिन्ज हुन्छ यहाँ हाल्दै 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 गयो
कहिलेसम्म हाल्ने भन्दाखेरि उसको फर्स्ट सेन्सेसन कहिले आउँछ, उसको नर्मल पोइन्टमा आएको छ कि छैन त्यहाँ हेर्न मिल्छ। त्यसपछि उसलाई अब म्याक्सिमम् अर्ज कहिले आयो त्यो हेर्न मिल्छ। अनि यसले इभन ब्ल्याडर क्यापेसिटी पनि मेजर गर्न सक्यो। उसको म्याक्सिमम् अर्ज मानिलिउँ 300 ml आयो भने उसको म्याक्सिमम् ब्ल्याडर क्यापेसिटी 300 ml हो, है त। अनि उसलाई फ्लुइड मेनिस्कस लेभल, अब त्यसै यहाँ मेनिस्कस तलमाथि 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 भइरहेछ विदाउट पेसेन्ट कफिङ अर ट्राइङ टु भोइड, त्यस्तो केही बिना यो लेभल तलमाथि तलमाथि भइरहेछ भने इट इज वाट इट इज ओभर एक्टिभ ब्ल्याडर, है त। किनभने ओभर एक्टिभ ब्ल्याडरमा यहाँ पेसेन्टले केही पनि एक्टिभिटी गरेको छैन तर पनि ब्ल्याडर आफै कन्ट्राक्ट भइरहेछ, अनि त्यो त्यसले गर्दा यहाँको मेनिस्कस माथि तल माथि तल भइरहेछ भने चाहिँ इट इज ओभर एक्टिभ ब्ल्याडर, है त। त्यही भएर यसले धेरै आइडिया दियो। यो चाहिँ सिम्पल सिम्पल भनेको चाहिँ पहिला सिम्पल र मल्टी च्यानल हुन्छ, सिम्पलले चाहिँ यस्तो मल्टी च्यानल भनेको चाहिँ लास्टमा चाहिँ यसमा के गर्छ भन्दा वान्स ब्ल्याडर क्यापेसिटी रिज क्याथेटर निकाल्ने, अब त्यसपछि उसलाई नर्मली कफ गर्न लाउने, लिकिङ आयो भने त्यो एसयुआई भयो। त्यही भएर यसले यो सिम्पल तरिकाले डिट्रुसर ओभर एक्टिभ भनेको ओभर एक्टिभ ब्ल्याडर र एसयुआई डिफ्रेन्सिएट गर्न सक्यो। मल्टी च्यानल अलिकति कम्प्लेक्स छ है। यसमा चाहिँ के गरेछ भन्दाखेरि एउटा यो ट्रान्सड्युसरहरू छ है त, यसले चाहिँ प्रेसर नाप्ने प्रोबहरू भनौँ न है, ब्ल्याडर प्रेसर क्याथेटर भनेको मतलब ब्ल्याडरमा एउटा प्रोब राखेको छ, अर्को चाहिँ भजाइनल वा यहाँ रेक्टममा हाल्नु मिल्छ है त। यो फिगरमा भजाइनामा हालेको छ, त्यही भएर भजाइनल प्रेसर हेर्ने। भजाइनल प्रेसर भनेको के को प्रेसर? एब्डोमिनल प्रेसर नापेको है त। भजाइनामा किन हालेको भन्दाखेरि एब्डोमिनल प्रेसर नापेको, माथि ब्ल्याडरमा हालेको किन भन्दाखेरि ब्ल्याडर प्रेसर नापेको है। अनि अर्को चाहिँ यहाँ पानी हाल्नको लागि फिलिङ क्याथेटर छ, त्यहाँबाट चाहिँ पानी हाल्ने रेट्रोग्रेड, रेट्रोग्रेड भनेको उल्टो हाल्नको लागि है त। अब यसको चाहिँ अलिकति इन्ट्रेस्टिङ छ है त, यो माथिको यो फर्मुला बुझ्यो भने तलको बुझ्छ है त। अब यहाँनिर हेर है त, अब भेसाइकल प्रेसर भनेको, भेसाइकल प्रेसर भनेको ब्ल्याडरको प्रेसर, एब्डोमिनल प्रेसर भनेको एब्डोमिनल प्रेसर है त, डिट्रुसर प्रेसर भनेको चाहिँ प्योर डिट्रुसर मसलको मात्र प्रेसर है त, जुन चाहिँ ब्ल्याडरको मसलले मात्र क्रिएट गरेको प्रेसर चाहिँ डिट्रुसर प्रेसर हो। त्यही भएर अब जहिले पनि डिट्रुसर प्रेसर चाहिँ भेजाइकल प्रेसर माइनस एब्डोमिनल प्रेसर हुन्छ। यो बुझ्यो कि बुझेन? फेरि म भन्छु, भेजाइकल प्रेसर भनेको चाहिँ ब्ल्याडरमा लाग्ने प्रेसर भेजाइकल, त्यसमा चाहिँ एब्डोमिनल आउँछ, बाहिरबाट एब्डोमिनल आउँछ, र भेजाइकल भनेको ब्ल्याडर, ब्ल्याडरको आफ्नै प्रेसर डिट्रुसर मसलबाट आएको पिडेट, पिडेट प्लस पी एब्डोमिनल इज इक्वल टु पी भेजाइकल। त्यही भएर डिट्रुसर हामीलाई त्यहाँ डिट्रुसर निकाल्नु छ, त्यो डिट्रुसर चाहिँ पी भेज भेजाइकल माइनस एब्डोमिनल। यो बुझ्यो होइन? अब यहाँ हेर है त, अब क्लिनिकल सिनेरियोहरू है त, अब क्लिनिकल सिनेरियोमा यो एब्डोमिनल प्रेसर एबी है त, दुईवटा चारवटा सिनेरियो छ है त। यो एसयुआईको सिनेरियो हो, एसयुआईको सिनेरियोमा के भएको छ हेर, एब्डोमिनल बढ्यो, ट्विक अलिकति बढ्यो है त प्रेसर, त्यसपछि भेजाइकल, भेजाइकल भनेको ब्ल्याडरमा लाग्ने टोटल प्रेसर त्यो पनि सेम बढेको छ है त। डिट्रुसर प्रेसर ब्ल्याडरको आफ्नो प्रेसर चाहिँ बढेको छैन, ट्रु डिट्रुसर प्रेसर है त, ट्रु डिट्रुसर प्रेसर चाहिँ केही भएको छैन र लिकिङ प्लस छ। यो भनेको एसयुआई स्ट्रेस युरिनरी इन्कन्टिनेन्स, किनभने एब्डोमिनल जति छ त्यति भेजाइकल प्रेसर भएर यो नर्मल्ली नै हुन्छ, यो तल लिकिङ नभएको भए इट इज अ नर्मल फेनोमेनन है त। एब्डोमिनल जति खोक्दाखेरि एब्डोमिनलमा प्रेसर बढ्छ, ब्ल्याडरमा पनि बढ्छ, सेम अमाउन्ट बढ्छ होइन। डिट्रुसर प्रेसरमा केही चेन्ज आउँदैन, खोक्दाखेरि किन डिट्रुसर प्रेसरमा चेन्ज आउने? डिट्रुसर प्रेसरमा कहिले चेन्ज आउँछ? जब युरिनेसन गर्ने बेलामा मात्र चेन्ज आउनुपर्छ नर्मलमा। त्यही भएर दिस इज नर्मल, दिस इज, यो तिनवटा नर्मल भयो, तर यहाँ प्रब्लम के भयो, लिकिङ भइरहेछ भनेको नर्मली खोक्दा लिकिङ भइरहेछ। त्यही भएर युएसआई एसयुआई है त, स्ट्रेस युरिनेरी इन्कन्टिनेन्स भयो। यो फर्स्ट लाइन बुझ्यो होइन? अब सेकेन्ड लाइनमा जाउँ। सेकेन्ड लाइनमा के भयो, उसले खोक्यो, त्यो पेसेन्टले खोक्यो, खोकेपछि एब्डोमिनल प्रेसर बढ्यो, त्यसपछि भेजाइकल प्रेसर पनि बढ्यो, सेम अमाउन्टले बढ्यो, अनि यहाँ डिट्रुसर प्रेसर जेरो,
है त आफू डिट्रेसन बढाएको छैन, लिकिङ छैन, यो भनेको नर्मल है, नर्मल मान्छेको यो है। अहिले नर्मल कसै मान्छेको यो मेजर गर्यो भने यस्तो आउँछ है त, एरबी बुझ्यो होला होइन। अब हामी यहाँ यता रातोमा जाउँ, अब यहाँ के भएको छ, एब्डोमिनल प्रेसर केही बढाएको छैन भनेको उसले खोकेको पनि छैन, केही हेभी लिफ्टिङ केही गरेको छैन, आरामले बसिरहेछ। तर भेजाइकल प्रेसर, ब्लाडरको आफ्नो ब्लाडरमा लागेको प्रेसर चाहिँ बढ्यो। यो केले गर्दा बढ्यो भन्दा डिट्रुसरले गर्दा, डिट्रुसर पनि बढाएछ है त। अब डिट्रुसर बढाएछ तर एब्डोमिन प्रेसर बढाएको छैन, अहिले यो पेसेन्टलाई युरिनेसन गर्नु छैन तर पनि बढिरहेछ, भनेपछि लिकिङ भए पनि नभए पनि यसलाई ओभर एक्टिभ ब्लाडर वा डिट्रुसर ओभर एक्टिभिटी पनि भन्न मिल्यो है त। डिट्रुसर ओभर एक्टिभिटी, ब्लाडर ओभर एक्टिभ भइरहेछ यहाँ है त। अब यहाँ हामी लास्टमा जाउँ, अब यहाँ के भएको छ भन्दाखेरि खोकेको बेलामा है त, यहाँ बढेको पी एब्डोमिन, एब्डोमिनल प्रेसर बढेको छ भनेको उसले खोक्यो, खोकेको बेलामा भेजाइकल प्रेसर झन् बढ्यो। यो झन् चाहिँ किन बढेको, अलिकति बढी किन बढेको भन्दाखेरि डिट्रुसर पनि त्यही बेला कन्ट्र्याक्ट भइदिएछ, यो एउटा अर्को सिनेरियो है त। यसमा युरिन लिकेज भए पनि नभए पनि डिट्रुसर ओभर एक्टिभ, किनभने कफ गर्दाखेरि डिट्रुसर त बढ्नुपर्ने छैन, डिट्रुसर त युरिन गर्दा बढ्नु मात्र, युरिनेसन मात्र बढ्नुपर्छ। त्यही भएर एब्डोमिनल प्रेसर बढ्यो होइन, भेजाइकल प्रेसर पनि एब्डोमिनल प्रेसर जति नै हुनुपर्ने हो तर भएन, अलिक बढी नै बढ्यो। त्यो बढी किन बढ्यो भन्दा डिट्रुसर आफै जान्ने भएर कन्ट्र्याक्ट भयो, त्यसले गर्दाखेरि लिकिङ हुन पनि सक्छ, नभए पनि भए पनि इट इज डिट्रुसर ओभर एक्टिभिटी है। यो एउटा यसले चाहिँ ठिकै मेजर गर्यो, यो बुझ्यो होला होपफुली है त। अब यो हाम्रो सिस्टोमेट्रीमा नर्मल भयो है त, अब यो तिमीहरूलाई इम्पोर्टेन्टै कुरा हो है त। रेजिडुअल भोल्युम कति हुनुपर्छ, लेस देन टेन ए सरी 50 ml है त, 50 ml भन्दा कम। रेजिडुअल भोल्युम भनेको पोस्ट भोइड रेजिडुअल भोल्युम है त, पिसाब फेरेपछि 50 ml मात्रै युरिन ब्लाडरमा बाँकी हुनुपर्छ है त, त्यो भन्नु बढी भयो भने इट इज नट गुड। सेकेन्ड, डिजायर टु भोइड कहिले आउँछ, 150 ml देखि 200 ml भएपछि है त, यो चाहिँ फर्स्ट अब सेन्सेसन आउँछ पिसा फेर्नुपर्छ भनेर, तर यसमा केही प्रब्लम हुँदैन। म्याक्सिमम चाहिँ स्ट्रङ डिजायर चाहिँ 400 भन्दा माथि भएपछि है। अरू ठिक छ, अब ट्रिटमेन्टमा जाउँ। ट्रिटमेन्ट एकदम सर्टमा पढ्यो भने त, ट्रिटमेन्टमा लाइफस्टाइल मेजर्सहरू के हो, एक्सर्साइज गर्नु पर्यो, स्मोकिङ छोड्नु पर्यो होइन, धेरै युरिन हुने जस्तै कोक फेन्टाहरू कम खानु पर्यो, राति राति कम पानी खानु पर्यो होइन, अनि त्यही हो है त। त्यसपछि अर्को पेल्भिक फ्लोर मसल ट्रेनिङ भनेको चाहिँ यो पेल्भिक मसल जुन यो लोअर ट्रेनिङको एक्सर्साइज हुन्छ क्या, त्यो मसललाई कन्ट्र्याक्ट रिल्याक्स गर्ने किगल्स एक्सर्साइज पनि भन्छ यसलाई, यो एक्सर्साइज गरेर लेबर ट्रेनिङको टोन बढाउने है त। अर्को अब यो इलेक्ट्रिकल स्टिमुलेसन बायो फिडब्याक होइन, यो चाहिँ अब यो सबै एक्सर्साइज गर्ने तरिकाहरू है त। इलेक्ट्रिकल स्टिमुलेसन नर्मली अब आफै कन्ट्र्याक्ट गर्न नसक्ने पेल्भिक फ्लोर मसल गर्न त त्यो मान्छेले आफै आफ्नो लेबर ट्रेनिङ कन्ट्र्याक्ट गर्नुपर्छ नि होइन, तर अब एकदम ओल्ड एज के भएर आफै कन्ट्र्याक्ट गर्न सकेन भने इलेक्ट्रिकल सानो स्टिमुलेसन दिएर पनि कन्ट्र्याक्ट गराउन सकिन्छ है त। बायो फिडब्याक भनेको चाहिँ केही अब कोनहरू के राखेर भजाइनामा राखेर त्यसलाई एक्सर्साइज गर्ने है त। अर्को भजाइनल डिभाइसेस युरेथ्रा इन्सर्सर भनेको चाहिँ यो पेसरीहरू, पेसरीको बारेमा अहिले भनौँला, अनि एसयुआईको एउटा मात्र ड्रग हुन्छ डुलोक्जेक्टिन भनेर है त, अरूले काम गर्दैन, यसले अलिअलि काम गर्छ भनेर, तर हामी यो ड्रगहरू युज गर्दैनौँ, मेन सर्जिकलै हो है त। ट्रिटमेन्ट अफ एसयुआई एनाटोमिकल भएको भएर सर्जिकल हो, त्यही भएर अहिलेको मेन स्टे चाहिँ यो टिबिटी र टिओटी हो, अहिले पढाउँला यसको बारेमा। अनि पुरानो प्रोसिजरहरू चाहिँ पहिला पहिला गर्ने चाहिँ यो एमएमके भन्ने छ एउटा, अर्को सब युरेथ्रा स्लिङ र बल्किङ एजेन्ट्सहरू है त। अब सर हेरौँ फेरि, अब लाइफस्टाइलमा वेट लस, स्मोकिङ यो सबै भयो होइन, क्रोनिक कफहरू छ, कन्स्टिपेसन रिलिफ गर्नु पर्यो होइन, अर्को अब पेल्भिक फ्लोर, किगल्स एक्सर्साइज, त्यसपछि इलेक्ट्रिकल स्टिमुलेसन भयो, बायोफिडब्याक, बायोफिडब्याकमा यस्तो कोन्सहरू हुन्छ है त, वेटेड कोन्स हुन्छ, पहिला हलुकाबाट एक्सर्साइज गर्ने अनि भारी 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 गरेर गर्ने है त।
ओके अब यो भदैनल पेसरी तिमीहरूले ओपिडीमा आएको बेलामा पेसरी देखेको छैन, त्यो रिङ पेसरी देखेको छ भने त्यही त्यही हो, यो अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको है त। यो पेसरीले चाहिँ के गर्छ, त्यहाँ एउटा स्पेस अकुपाई गरेर बसिदिन्छ भजाइनामा, त्यसले गर्दाखेरि त्यो जुन युरे यो हामी अहिले सबै एसयुआईको बारेमा मात्रै पढिरहेछौँ है, अब जुन त्यो युरेथ्रा हाइपर मोबाइल भइरहेको हुन्छ त्यसको लागि यसले काम गर्छ, त्यो जुन युरेथ्रालाई सपोर्ट गरेर राख्छ। जुन बोनिज टेस्ट भनेको थियो नि, दुइटा फिङ्गरले यसो रेज गर्दै थियो नि, रेज गर्दाखेरि इन्कन्टिनेन्स रिलिफ भएको थियो, हो त्यस्तै यो डिभाइसहरूले पनि त्यहाँ स्पेस अकुपाई गरिदिन्छ, अलिकति उचालेर राखिदिन्छ, सपोर्ट गरिदिन्छ है त। ओके अब टिभिटी, टिभिटी भनेको मिड युरेथ्रल स्ट्रिङ प्रोसिजर, ट्रान्स भजाइनल टेप है त टिभिटी भनेको। यो चाहिँ यो पोलिप्रोपाइलिन टेप टेप हो, यो चाहिँ कसरी राखेको हुन्छ यहाँ अरे, यो सिम्फाइसिस पिबिस हो है, यो ब्लाडर हो, यो ब्लाडर नेक हो, यहाँ चाहिँ सानो इन्सिजन दिएर यताबाट एउटा फित्ता अर्कोतिर एउटा फित्याको फित्ता जस्तै हुन्छ, यताबाट एउटा यताबाट एउटा राखेर कहीँ एट्याच गर्नु पर्दैन, आफै फाइब्रोसिस भएर 15 दिन 20 दिन 1 महिनापछि फाइब्रोसिस भएर यसले यहाँनिर कन्ट्राक्सन आउँछ यो यसमा, त्यसले गर्दाखेरि यो युरेथ्रालाई अलिकति माथि रेज गरिदिन्छ आफ्नो नर्मल पोजिसनमा, बुझ्यो। यसको कुनै पनि यसलाई सुचर लाउनु पर्दैन, जस्ट यहाँ एउटा इन्सिजन दिने, यहाँ त अहिले यो भजाइनल म्युकोसा देखेको छैन, तर भजाइनल म्युकोसामा इन्सिजन दिने, यताबाट एउटा टेप हाल्ने, यताबाट त्यसको अर्को पार्ट हाल्ने, अनि यत्तिकै छोडिदिने, अनि एकैचोटि चाहिँ यसको रिलिफ हुँदैन तर बिस्तारै हुन्छ, यसको क्योर रेट 82 to 98% है त। अर्को चाहिँ ट्रान्स अप्टुरेटर टेप, अब यो अप्टुरेटर फोरामेन छ यहाँ, यो चाहिँ सेम मेकानिजम हो तर ठाउँ मात्रै डिफरेन्ट हो, यो चाहिँ यहाँ युरेथ्रा छ अनि यहाँबाट गरेर यहाँबाट यसरी निकालिदिने, यहाँ एउटा ठ्याक्कै यो टिओटी हाल्ने एउटा सियो जस्तै पाइन्छ, त्यसले टक्क घुमायो भने हुन्छ है त। यो यसलाई अलिक प्र्याक्टिस चाहिन्छ तर गर्नलाई है, ट्रान्स अप्टुरेटर टेप, त्यो मैले नाम थाहा भइपुग्छ है त। अब यहाँ चाहिँ इनसाइड आउट र आउटसाइड इन अप्रोच भनेको चाहिँ, इनसाइड आउट भनेको इनसाइडबाट आउट, यहाँबाट यहाँ इन्सिजन दिएर यता छिराउने अनि फेरि त्यही इन्सिजनबाट यतापट्टि छिराइदिने, आउटसाइड इन भनेको चाहिँ यहाँ इन्सिजन दिएर यहाँबाट भित्र छिराउने है त। अब टिबिटी र टिओटीमा डिफरेन्स चाहिँ यो ट्रान्स भजाइनल टेपको चाहिँ ब्लाडर इन्जुरी हुने चान्स अलिक बढी भएको भएर लास्टमा सिस्टोस्कोपी गरेर एकपल्ट हेर्नुपर्छ है त। टिओटीको राम्रो चाहिँ यो अलिक क्विकर हो है त, तर यसको चाहिँ हायर रिस्क अफ नर्भ ट्रमा, किनभने अपरेटर फर्ममा फरामेनमा धेरै नर्भहरू हुन्छ है। यो एमएमके प्रोसिजर भनेको यहाँ फिगर हेर, यहाँ फिगरमा जे बुझ्छ त्यही त्यति चाहिन्छ तिमीहरूलाई है त। यो यो सिम्फाइसिस पिबिस हो, यो ब्लाडर हो, यो ब्लाडर नेक हो है। अब ब्लाडर नेकमा यसरी सुचर लगाइदिएछ टक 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 है त। अब यसले के गर्यो, सपोर्ट गर्यो, तर यसको धेरै इन्जुरीहरू हुने चान्स होइन, यो ओस्टियाइटिसहरू हुने चान्स भएको भएर आजकल यो युज गर्दैन है त। टिबिटी र टिओटी नै हो बेस्ट। हामी अहिले सबै एसयुआईको बारेमा पढिरहेछ है, एसयुआईलाई सर्जरी, ओभर एक्टिभ ब्लाडरलाई मेडिसिन, ओभर एक्टिभ ब्लाडरको मेडिसिन अघि पढिन्छ है त। अर्को एउटा बर्च भन्ने छ है त, बर्च कल्पो सस्पेन्सन है त, यसमा चाहिँ यहाँ ब्लाडरको बेस हो है, ब्लाडर बेसबाट यसरी कल्पो भनेको बजाइन है त, बजाइनलाई यहाँ सस्पेन्ड गर्ने, इन्डोपेल्भिक फासिया इज सुचर टु द इप्सिलेटरल इलियोपेक्टिनल लिगामेन्ट, यो लिगामेन्टमा गएर इलियोपेक्टिनल लिगामेन्टमा गएर यसरी सुचर गरेर अलिकति बट्रेस जस्तो यो ढलान गरे जस्तो, छतको ढलान गर्दा रड हाले जस्तो गरेर यो जुन ब्लाडरलाई यसरी सपोर्ट दिने है त। अनि यो स्लिङ स्लिङ पहिला गर्थ्यो, अब यो छोड्दा स्लिङ पढ्नु पर्दैन। अब यो एउटा लास्टमा चाहिँ बल्किङ एजेन्ट, बल्किङ एजेन्ट चाहिँ अब सर्जरी गर्न नसक्ने, सर्जरी गर्न नचाहने होइन त्यस्तो पेसेन्टहरूलाई एसयुआई छ भने, अब जुन यो मसल विक भएको हुन्छ नि त, अब यसमा अलिकति यो डिसेन्टवालालाई चाहिँ हुँदैन, तर जसको मसल विक भएको हुन्छ त्यहाँ चाहिँ अब यो यो केमिकलहरू, यो ग्लुटर डिआइडहरू, यो के भन्ने केमिकलहरू, यो चाहिँ गएर त्यहाँ इन्जेक्ट गरिदिने है त। यहाँ इन्जेक्ट गरेपछि यसरी बल्क भएर बस्छ, यो बल्क चाहिँ युजली 1 वर्षसम्म काम गर्छ, 1-2 वर्ष काम गर्छ है त। अनि यो यस्तै मोटो भएर बसेपछि यो जुन लुज भएको थियो यहाँबाट युरिन लिक हुने, यो मोटो भएपछि हुँदैन होइन। अनि यहाँ पहिलाको फिगर यस्तो धेरै ठाउँ थियो,
एकतिर त्यो बल्किङ एजेन्ट हाल्यो, दुईतिर बल्किङ एजेन्ट हाल्यो है त, त्यो पनि गर्नु मिल्छ। ल यति नै हो है त, मेन तिमीहरूलाई चाहिने चाहिँ यो बुक बुकबाट पनि पढ वाट आर डिफरेन्ट टाइप्स अफ स्ट्रेस युरिनरी इन्कन्टिनेन्स, वाट आर देयर डिफिनेसन, वाट इज द डिफरेन्स बिट्विन ओएबी एन्ड एसटिवाई क्लिनिकली एन्ड यो टेस्टहरूबाट है त, अनि म्यानेजमेन्ट, वाट आर द डिफरेन्ट म्यानेजमेन्ट मोडालिटिज है त, ओएबीको ड्रग्सहरू के हो, एसयुआईको लागि चाहिँ के छ हाम्रो सर्जरीहरू है त, सर्जरीको बारेमा अब अलिक बुझ्न मन लाग्यो भने युट्युबहरूमा छ है त, र तिमीहरूलाई मैले जति भने थ्योरीमा त्यति चाहिन्छ है त। एनी क्वेसन्स? हामी नेपालमा चाहिँ कुन प्रोसिजर फलो गर्छौँ एसयुआईको लागि? हामी टिबिटी र टिओटी नै गर्न थालिसक्यो है, अलिअलि कोही कोही चाहिँ त्यो बर्च कल्पो सस्पेन्सन गर्छ, यो अलिकति पुरानो प्रोसिजर हो होइन, अनि तर आजकल धेरैजनाको ट्रेनिङ भइसक्यो टिओटी टिबिटीको लागि।